मनी हान्छु त्यहाँ ट्विटर यहीँ हान्छु मेरो मान्छे हो होटेल त होइन होटेल भने त्यो खाने होटेल उसको त दिमाग उठ्छ कि फेरि खाने होटेल कि रेस्टुरेन्ट त्यस्तो त पछि थाहा छ कति वर्षपछि मैले आजभन्दा 3-4 वर्ष अगाडि मैले ठमेलो भेटेँ कि होइन सुन न सुन भने ए त्यस्तो भएन क्या ऊ घुम्न आएको हो ठमेलो भेट्यो भने यो मान्छेले स्टोरी अर्कै सोचिरहेछ accessories complete home for accessories we are Subisu internet Subisu gig fiber exceeding expectation Hello everybody, so you guys know what I'm here for. Yes, पहिला जे कुरा हो आज नि त्यही भन्न गइरहेको छु यो रहेको छ मेरो प्रोमो कोड प्लिज युज माई प्रोमो कोड मेरो पसलबाट सामान किन्नको लागि अब लिङ्क कहाँ छ भनेर सोचिरहनु भएको छ लिङ्क त अफकोर्स तल छ सो मेरो प्रोमो कोड युज गरेर तपाईँले मेरो पसलबाट सामान किन्नुभयो भनेदेखि भारी मात्रामा छुट पाउनुहुन्छ साथीहरू डिस्क्रिप्सनमा लिङ्क छ प्लिज गएर भिजिट गर्नुहोला ओहो बोल्दा बोल्दा साँच्चै फुल्यो साथीहरू अहिलेको लागि म ब्रेक लिन्छु त्यही हो साथीहरू हस्त नमस्ते तिमीले कहिले चिट गरेको छौ गर्लाई लाइफमै कहिले गरेको छैनौ त्यो स्कुल पढ्दाखेरि यताउता भाले हो चुप्पै खाइदियो अर्को केटीलाई भाले भएन होइन गर्लफ्रेन्ड हुँदा कति वर्षमा लभ परेको तिम्रो लभ त मेरो कस्टम नर्सरी देखिनु पऱ्यो टाटे होइन मलाई बाउआमाले भन्छ क्या यसले एउटा केटी ल्याएको थियो सानो पढ्दाखेरि घरमा भनेर हो बच्चामै केटी लिएर हिँड्ने तिमी घरमा ल्याएर त्यसो त्यसपछि 3 क्लासमा मलाई थाहा थियो कि माया चिज यस्तो रहेछ केटी मन पर्दो रहेछ भन्ने भयो त्यसपछि त कुङ्कार भइहाल्यो नि छ सात छ सात प्रपर कस्तो प्रपर हुने त्यो होटेल त होइन होटेल भने त्यो खाने होटेल उसको त दिमाग उठ्छ कि फेरि खाने होटेल कि रेस्टुरेन्ट त्यस्तो त छैन मेरो एट एटमा गर्नु मलाई चाहिएको थियो 5 को केटी मेरो बहिनी क्लासमेट ल कस्तो राम्रो थियो त बच्चै हुन्छ र होइन र कस्तो कुरा पहिला त्यो बाजे जिजु बाजेको बारेमा कत्रो बेलामा बिहे गरेर ल्याउँछ त्यस्तै त हो नि मन त हो मन हो त्यही पिँढी त हो हामी तर स्टिल 8 मा 5 को बनाएको थियो बाल मतलब हो र नि मन हो माया हो जे बच्चा बच्चीको मन हो ल जे माया त माया हो नि केटी मन परायो भनेपछि अब उसले केही सोचेर मन पराएको लाग्छ फिल्म स्टाइल हेर्न त्यो उनीहरूको त एक्स्ट्रा क्लास हुन्छ नि त हामी त 6 देखि माथि कतिको त 1 पिरियड कम हुन्छ नि त उनीहरू 1 पिरियड ज्यादा हुँदैन अनि यता खाली क्लासमा बसिरहेको थियो नि सर र सबैजना छुटेपछि एकछिन यता आउन भनेर बोलायो मलाई तिमी कस्तो राम्रो लाग्छ थाहा छ भन्ने कता रातै परेर भाग्यो नि ठाडै भन्यो नि त के घुमै फिरे तिम्रो अनि त्यही भने त्यसपछि त्यही भयो नि त्यसपछि पछि भेट्यो भने भेटेन पछि भेट्यो लभ पऱ्यो राम्रो क्युट थियो होइन त्यसमा कस्तो कस्तो पख म सुनाउँछु हेर यस्तो दर्दभरि कहानी छ नि सुन है सबैजनामा हो ल बच्चा बेलामा हो होइन 8 मा अनि त्यसपछि उसँग भेट्यो त्यो बच्चा पछि क्युटवाला लभ पऱ्यो क्या हाम्रो होइन पपी लभ पपी कुकुर क्याट जे भने के भने त्यो भयो त्यसपछि कस्तो भयो नि त्यसपछि त्यो गुरु पूजा भन्ने हुन्छ नि टिचर्स डे टाइपको त्यो भएको थियो अनि त्यही भएको बेलामा त्यो एउटा कडेल भन्ने साथी थियो मेरो त्यसको चाहिँ घरतिर छिमेकी रहेछ त्यो केटी चाहिँ होइन ऊ चाहिँ केटी नभए बिचरा माया गरेँ मैले अनि उसले भेट्न बोलाएको छ मलाई भन्यो त्यो बेला त सबै स्टुडेन्टहरू फ्री कोही डान्स गर्ने कोही गाँझ खानेर भाग्ने ट्याक त्यस्तो हुन्छ नि त म त क्लासमा थियो अनि भेट्न बोलाएको छैन म भेट्न जान लागेको दुइटा दिदीबहिनी थिएँ कि मलाई मन पराउ नि क्लासमेट मलाई थुन्दैन क्लासरुममा एक्लै थुन्दै नि भित्र भेट्न जान्छ नि थुन्थ्यो होइन त्यो केटी भेट्न जान्छ भनेर के जेल्याक्स नि थुन्थ्यो होइन सुन न सुन जानु पाएन होइन जानु पाएन अब बाहिर ढोका खोल कँडेल भन्छु त्यो कँडेलले ढोका खोल्न लायो भने त्यो दिदीबहिनीले कुटेर मार्छ है स्योर कुटेर मार्छ कुटिदिन्छ त्यहाँ भाग पुगे जाँदा झ्यालबाट हेर्छु पर केटी थियो पानी अघि जस्तो परिरहेको थियो है
पर यत्रो देख्छ नि पर टाढा त्यति कुरिरहेको थियो कुरे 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 पछि कुरेन त्यो गयो त्यसपछि ढोका खोलिदियो ढोकाले के मान्छे गइसक्यो होइन त्यस घर गयो त्यसपछि एक दुई दिनपछि स्कुलमा भेट्यो त्यो केटी त्यसपछि बोल्न छोड्यो बिस्तारै ठुस्क्यो मन दुखायो होला होइन त्यसपछि स्कुलै छोड्यो त्यसपछि स्कुलै छोड्यो होइन होइन केही उसलाई मनमा लाग्यो नि त त्यस्तो कुर्दा पनि पानीमा रुजेर भेट्दा पनि भेट्न आएन त्यो केटाकेटी लभ कस्तो हुन्छ हात काट्ने यस्तो हुन्छ नि त भेट्न गएन त्यसपछि स्कुल छोड्यो त्यो केटी हरायो कता पुग्यो पुग्यो बिचरा मैले कस्तो त्यो केटी भने एकजना माया गरेँ उसलाई उसलाई त्यो त थाहा छैन मलाई पछि थाहा छ कति वर्षपछि मैले आजभन्दा तिन चार वर्ष अगाडि मैले ठमेलो भेटेँ कि होइन सुन न सुन भने ए त्यस्तो भएन क्या ऊ घुम्न आएको हो मा ठमेलो भेट्यो भने यो मान्छेले स्टोरी अर्कै सोचिरहेछ भेट्यो होइन ठ्याङ्क देखियो एकअर्कालाई ल सुजन भन्यो चिन्नुभयो तपाईँले तिमीले के तपाईँले भने उसले नै चिने मैले नि चिनिहाल्यो कसरी त्यो तिमीलाई अनुहार त याद हुन्छ नि त याद भयो चिनिहाल्यो बिचरा मलाई देखेर त आँखा भुरी आँसु आएन उसको त यार क्या नमजा लाग्यो क्या मलाई सायद त्यो दुईजना दिदी मैले ढोका नथुन्दिया भए आज बिहा हुन्थ्यो होला होइन केही त हुन्थ्यो होला नि त भन्ने कुरा के त म त्यही बेलामा सोच भएर बस्थेँ झाँसी होस् न त्यसपछि गाली गर्नु भन्नु तपाईँले तिमीले गाली गरी गरेन त्यो दिदी बहिनी गरेन किन गाली तिनीहरू त चण्डाल हो क्या भने त्यो दिदी बहिनी त त्यो दुईजना तिमीलाई ताक्थ्यो होइन डेन्जर यो एउटा राम्रो दुईजनाको बिहे भयो यस्तो खुसी लाग्यो मलाई हुनै पर्छ हजुर त्यसको बुढाहरूले कस्तो दुःख ओछ्याने पनि बुढा भन्नुपर्छ कि हजुर ओछ्याने पनि बुढा भयो भने त बदबाल हुन्थ्यो लास्ट कसम ठमेल भेट्यो के गफ भयो तिमीहरूको एकछिन तिमीहरू बुढा कुन जुनीमा पाप गरेर तिमीहरूसँग बिहे भयो यार सर यार मलाई नि गयो इमोसनल भएर जस क्या मलाई त त्यो पछाडि त यशराज फिल्मको त्यो लभ स्टोरीको गीत बजेर तिम्रो तितुलबाट त रमाइलो त्यस्तो भएको थियो भने तिमीलाई जिम्बा जिम्बा फेसमा गरेको छैन दुईजना छैन कहीँ केही पनि छैन हो तिम्रो प्रपर मच्छरबाट लभ चाहिँ कहिले भयो जिम्बा कति कटाएर हो नि होइन मलाई सुन्नु मन लाग्यो मलाई हेर तिमीसँग मलाई म कुनै फोन मसँग कुनै क्वेसन पनि छैन ए हल्ला नगर न ए साथीहरू के हो तिमीहरू कसम इज्जतै छैन यार मुजी यो ठाउँमा राय सम्हाल्नु भयो भने चाहिँ मुजी चाटुला जस्तो राख्थ्यो होला बोलिरहेको गाङ गाङ गर्छ यिनीहरू त्यही भएन ल हामी छोड्यो हामी आफ्नो कुरा गरौँ त होइन हो कि यो पनि जान्छु कि अब